This is Galaxy News Hour live. पश्चिम सेती जलविद्युत आयोजनाको कुरा गर्न थालेको 4 दशक बितिसकेको छ। 750 मेगावाटको यो आयोजना सुदूरपश्चिमको मुहारै बदल्न सक्ने भन्दै राजनीतिक नेतृत्वले सपना बाँडेर मत बटुल्दै आएको छ। अहिलेसम्म कामको नाममा एउटा सिङ्कोसम्म भाँचिएको छैन। राष्ट्रिय गौरवको सूचीमा राखिएको यस आयोजनाले गौरव होइन, राष्ट्रिय अक्षमतालाई प्रदर्शन गरिरहेको छ। बहुचर्चित आयोजनाको सुरुवात समेत नगरी स्थानीय जनजीवनलाई अत्यावश्यक विकास निर्माणका सबै काम रोकेर आधारभूत सेवाबाटै वञ्चित गरिएको छ। राजनीति विकासका मुद्दामा केन्द्रित छैन। प्रशासन तन्त्रले निजी लाभ जोडिएका वा राजनीतिक नेतृत्वले अधिक चासो दिएका बाहेकका काम गरेका उदाहरण मुस्किलले भेटिन्छन्। निजी क्षेत्र अरूले उत्पादन गरेका सामानको कमिसनमा बाँचेको छ। अझ सेती नदी थुनेर जलाशययुक्त आयोजना बनाउनु पर्ने र त्यसबाट उत्पादित बिजुली निर्यात गर्नुपर्ने भएकाले भू राजनीतिक चासो पनि यसमा जोडिएको छ। ग्यालेक्सी न्युजमा आज हामी पश्चिम सेती आयोजनाका नाममा आश देखाएको 40 वर्ष र स्थानीयमा परेको यसको प्रभावमा केन्द्रित हुनेछौँ। यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले खोजेको सम्मानजनक बहिर्गमनको अन्तर्यमा पनि विशेष चर्चा गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। सम्मानजनक बहिर्गमनका नाममा प्रधान न्यायाधीशले अलबल ल्याउन खोजेको न्यायाधीशहरूको ठहर। आज फेरि इजलास बहिष्कार, सडकमै उत्रने बारको चेतावनी। पश्चिम सेती परियोजनाको आशय आशमा 40 वर्ष बिते, स्थानीय विकास निर्माण व्यर्थैमा रोकिए। ऊर्जा मन्त्री भन्छिन् 1 नम्बरको आयोजना बनाउँछौं। प्रदेश सरकारको नेतृत्वमा गठबन्धन भित्री आलो पालो। प्रदेश 1 मा राजेन्द्र राई मुख्यमन्त्री, कर्णालीमा माओवादीद्वारा काङ्ग्रेसलाई हस्तान्तरण। सन् 2030 भित्र वन विनाश पूर्ण रूपमा रोक्न विश्वका 100 देशका नेता सहमत। 19 अर्ब 20 करोड अमेरिकी डलरको बजेट सार्वजनिक। र 3 वर्षका लागि पुनः अनुबन्धित फुटबलका मुख्य प्रशिक्षक अल्मुताइरीद्वारा कार्ययोजना सार्वजनिक। विश्वकप र एसिया कप छनौट प्राथमिकतामा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राखेको सम्मानजनक बहिर्गमनको प्रस्तावमा न्यायाधीशहरू असहमत भएका छन्। राणाको राजीनामा नआए इजलासमा नजाने अडानमा बसेका न्यायाधीशहरू आफैमाथि प्रश्न उठ्ने भएपछि बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न थालेका थिए। तर आफूहरू इजलास फर्किए लगत्तै प्रधान न्यायाधीश राणाले सम्मानजनक बहिर्गमनको नाममा अल्मल्याउन लागेको भन्दै पुनः न्याय सम्पादनको काम रोकेका छन्। यता विरोधमा रहेका कानुन व्यवसायी भने राजीनामा बाहेक अन्य कुनै विकल्प स्वीकार्य नहुने भन्दै थप आन्दोलन चर्काउने तयारीमा छन्। यस्तोमा प्रधान न्यायाधीश विवाद प्रकरण थप गिजोलिने र तिहार अघि कुनै ठोस निष्कर्ष ननिस्किने देखिएको छ। बन्दी प्रत्यक्षीकरण सम्बन्धी निवेदन हेर्न सोमबार इजलास फर्किएका न्यायाधीशले मंगलबार पुनः इजलास बहिष्कार गरे। प्रधान न्यायाधीश राणाले आफू बाहेकका 6वटा इजलास तोकेका थिए। तर बिहान सर्वोच्च पुगे लगत्तै न्यायाधीशहरू आन्तरिक छलफलमा बसे। प्रधान न्यायाधीश राणाले राजीनामा नदिए इजलास बहिष्कार गर्ने बताउँदै आएका न्यायाधीश प्रधान न्यायाधीशबाट आएको सम्मानजनक बहिर्गमनको प्रस्तावले झस्किएका छन्। आफूहरूलाई अल्मल्याउन राणाले पासा फ्याँकेको न्यायाधीशको बुझाइ छ। यता 3 दिनदेखि विरोध प्रदर्शनका कार्यक्रम गरिरहेको नेपाल बार र सम्बद्ध कानुन व्यवसायीले पनि राणाले खोजेको सम्मानजनक बहिर्गमनमा षड्यन्त्रको गन्ध पाएको बताएका छन्। त्यस्तै दलहरूको मौनतामा पनि उनीहरूको शंका छ। यदि इज्जत साथ बहिर्गमन खोज्नु भएको भने इमिडिएट राजीनामा दिनु जरुरी छ। होइन भने महाभियोगको लागि पनि प्रश्न आधारहरू तयार भएको छ। हामी उभिन तयार छौँ।
कुन मुद्दामा के भयो भन्ने कुरा हामी छलफल गर्न तयार छौँ। प्रधान न्यायाधीश एकतिर बस्नुहोस्, हामी अर्कोतिर बस्छौँ, छलफल गरौँ। प्रधान न्यायाधीश विवादमा पर्ने गरेको र न्यायपालिका पनि राजनीतिकरण हुने गरेको कारणले गर्दाखेरि यस विषयमा हामी चाहिँ ठोस कदम चालेर हाम्रो संविधानमा परिमार्जनको निमित्त पनि हाम्रो चाहिँ भावी कार्यक्रम रहनेछ। एक मात्र एजेन्डा छ कि सम्माननीयज्यूको राजीनामा, र राजीनामा यदि गर्नुहुन्न भनेदेखि अवश्य पनि यो संसदको दायित्व बन्छ। संसदले आफ्नो दायित्व सम्झेर आधार कारणहरू तथ्यहरू सबै आइसकेपछि विस्तृत छानबिन र अनुसन्धान गरेर उहाँलाई पदमुक्त गर्नुपर्ने हुन्छ। न्यायाधीशहरूको छलफलमा प्रधान न्यायाधीश राणाले केही समय बिदामा बस्ने र आफ्नो विदायी न्यायाधीशहरूकै उपस्थितिमा होस् भन्ने चाहना व्यक्त गरेका थिए। तर मन्त्रीमण्डल विस्तारमा भाग खोजेको, न्यायिक निष्पक्षता गुमाएको लगायतका आरोप खेपिरहेका प्रधान न्यायाधीश राणाले सम्मानजनक बहिर्गमन खोज्नु आफैमा लज्जास्पद भएको आलोचकहरूको बुझाइ छ। विवादित व्यक्तिले चाहेको सम्मानजनक बहिर्गमनको कुनै अर्थ नहुने उनीहरूको ठम्याइ छ। उहाँले यो परिस्थितिलाई बुझेर न्यायप्रतिको संवेदनशीलतालाई ग्रहण गरेर न्यायको शुद्धता कसरी कायम गर्न सकिन्छ, यो संस्थालाई कसरी बचाउँछ, यो संस्थाको गरिमालाई राख्नको लागि उहाँले स्वेच्छाले पदत्याग गर्नुभयो भने त्यही नै हो सम्मानजनक बहिर्गमन। त्योभन्दा बढी हामीले भाषामा बुझाएको छ। अनुरोध होइन, उहाँलाई चाहिँ चेतावनी दिन्छु कि उहाँले तुरुन्त राजीनामा गर्नुपर्छ। तुरुन्त राजीनामा गर्नुभयो भने मात्र उहाँको अहिले पनि केही बचे खुचेका चाहिँ मान सम्मानहरू रहलान्। नेपालको न्यायिक इतिहासमा भालवाला प्रधान न्यायाधीशको राजीनामा माग गरी बार र बेन्च दुवैतिर आन्दोलन भएको यो नै पहिलो घटना हो। नियुक्तिका लागि अनुमोदन गर्ने संसद रमिते बन्दा सहकर्मी न्यायाधीशदेखि अधिकांश कानुन व्यवसायी, नागरिक समाज विरोधमा छन् र कुनै पनि हालतमा प्रधान न्यायाधीश राणाले पद छाड्नुपर्ने भन्दै दबाब दिइरहेका छन्। यो या त्यो बहानामा प्रधान न्यायाधीशले राजीनामा दिन आलटाल गरेको र यही रवैया देखाइरहे सडक सङ्घर्षमै उत्रने चेतावनी समेत कानुन व्यवसायीले दिएका छन्। राजीनामाको लागि दबाव बढ्दै जाँदा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सम्मानजनक बहिर्गमन खोजेका छन्। तर विरोधमा रहेका कानुन व्यवसायी भने राजीनामा बाहेक अर्को कुनै विकल्प देख्दैनन्। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले खोजेको सम्मानजनक बहिर्गमन के हो र अबको निकास के हुन सक्छ? यस विषयमा ग्यालेक्सी संवाददाता सृजना घिमिरेले सर्वोच्च अदालतबाट हालसालै निवृत्त न्यायाधीश पुरुषोत्तम भण्डारीसँग कुरा गरेकी छन्। संविधानको धारा 131ले गरेको व्यवस्था अनुसार भन्यो भने हामी त कानुनको विद्यार्थी हो। कानुनको विद्यार्थी भएकोले हामीले कानुन बुझ्ने पनि कुरा गर्नुपर्छ र या त उहाँले स्वतः रूपमा उहाँले राजीनामा दिनुपर्ने हुन्थ्यो, अथवा या त उहाँले चाहिँ के अरे उहाँलाई इम्पिचमेन्ट लगाउने, अहिले हटाउने कुरो उहाँको 65 वर्षमा पनि पुगेको छैन, अरू कन्डिसन छैन। त्यहाँ दुईवटा कन्डिसन मात्र बाँकी छ। एउटा कन्डिसन हो स्वेच्छाले राजीनामा दिने, अर्को कन्डिसन हो इम्पिचमेन्ट लगाउने। त्यो बाहेक अरू कन्डिसनहरू छैन। अब त्यस भएकोले उहाँले एउटा सहज बहिर्गमनको लागि के भने अहिलेको वातावरणमा यसरी चाहिँ एउटा अपहेलित भएर यसरी जानुभन्दा कुनै किसिमले कुनै एउटा कम्प्रोमाइजिङ टर्ममा र कुनै शर्तहरू कुनै कुरा व्यवस्था गरेर एउटा डायलग गरेर डायलगको माध्यमबाट र केही कुराहरू सल्युसन निकालेर गर्दाखेरि त्यसको राम्रो छ। एमिकेबल मिन्सबाट, फोर्सफुल मिन्स होइन, एमिकेबल मिन्सबाट जाने भन्ने किसिमको भावना होला भन्ने मलाई लाग्छ है। यहाँले भनेको त्यो शर्तहरू के हुन सक्छन् त? हरिकृष्ण कार्कीको नेतृत्वमा बनेको समितिले दिएको रिपोर्टहरू छन्। ती रिपोर्टहरूलाई के कार्यान्वयन गरेर त्यसका जुन भनौँ न अब तपाईँको त्यसमा यो बिचौलियाहरूका कुराहरूलाई कन्ट्रोल गर्ने, त्यसपछि गएर तपाईँको यो पेशी व्यवस्थापनका कुराहरूमा गर्ने, पेशी तोक्ने कुराहरूमा गोला प्रथा गर्ने कि अथवा त्यो नेट मार्फत तोक्ने गरेर गर्ने कि कसरी गर्ने भन्ने कुराहरूमा यसमा केही सुधार, केही कुराहरू ल्याइदिएर अनि त्यसपछि एउटा सहज तरिकाबाट पछि आफैले एउटा भनौँ साथीभाइहरूसँग सल्लाह गरेर ल तपाईँको म छोड्छु भनेर छोड्न सक्ने कुरा पनि हुनसक्छ है। अब त्यसलाई अहिले नै मैले यसरी गर्ने भन्ने कुरा त भन्न सक्ने स्थिति त छैन होइन। तर उहाँले जुन कुरो एउटा राख्नुभएको छ निश्चय नै एउटा के भने सही तरिकाले एउटा व्यक्तिको कारणबाट संस्था प्यारालाइसिस नहोस्
भन्ने दृष्टिकोण नै होला भन्ने मलाई लाग्छ। उहाँले ठ्याक्कै के सोचेर चाहिँ यो सम्मानजनक बहिर्गमनको कुरा निकाल्नु भयो त? मलाई लाग्छ के भने उहाँले जुन किसिमको चार्ज लागिरहेछ त्यो अलिकति पोलिटिकल चार्ज पनि हो जस्तो मलाई लाग्छ होइन। त्यस हिसाबले यसरी जाँदाखेरि भोलि मलाई एउटा संस्थालाई प्यारालाइज नहोस् भन्ने हिसाबले केही एउटा सहज तरिकाले एउटा बेइज्जती सहेर जानुभन्दा वास्तविक रूपमा केही कुरा सहज तरिकाले जाँदाखेरि राम्रो होला भन्ने हिसाबले त्यो कुरा सहज वातावरण सृजना होस् भन्ने हिसाबले भन्नुभएको हो कि भन्ने लाग्छ। मसँग त कुरा भएको छैन, म रिटायर भएपछि बिचमा एकचोटि मात्र मेरो भेट भएको थियो, कुरा भएको थियो, त्यसपछि मसँग अब उहाँले जे गर्न खोजे पनि जुन धुमलिएको छवि सङ्लिन्छ त? सङ्लिन त छवि सङ्लिन भन्ने कुरा के अथवा उठेका प्रश्नहरू उठेका प्रश्नहरू सामञ्जस्य कायम गरेर डायलगबाट केही कुराहरू केही कमी कमजोरलाई गर्ने भने केही कुरा नसुध्रिने भन्ने कुरा मान्छे हेर्नुहोस् रत्नाकर डाँको थियो, डाँकोबाट तपाईँ भयो होइन, कालिदास मूर्ख थियो, मूर्खबाट कालिदास जस्तो विद्वान भयो भनेपछि नसुध्रिने भन्ने कुरा के हो संसारमा तपाईँ हामीले विवेक समेत कुरा राख्नु नसुध्रिने भन्ने कुरो छैन। आजको दिनमा यो न्यायालयमा उत्पन्न विवाद समाधानका लागि यहाँले देख्नु भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा नदिइरहँदाखेरिको निकासको माध्यम बाटो के हुन सक्छ त? अब मलाई त एउटै कुरो थियो, डायलग गरेर उहाँहरूको बिचमा सबै साथीहरूको बिचमा बसेर डायलग गर्ने अनि यसबाट उहाँहरूले डायलगबाट सहज विन विन हुने हिसाबले दुईटै पक्ष कसरी विन विन हुने अवस्था आधार के छ भने तपाईँको चाहिँ उहाँले कन्भिन्स गर्नु पर्यो कि तपाईँको यस्तो यस्तो कारणबाट यस्तो भयो त्यस कारणले बरु श्रीमान हजुरले चाहिँ छोडिदिनु पर्यो भनेर उहाँ कन्भिन्स हुनुभयो भने राजीनामा गरिदिए पनि भयो र होइन भने मेरो यस कारणले गल्ती छैन यो कारणबाट यसो हुन्छ यो यति अवधिसम्म मलाई चाहिँ यसो अलिकति काम गर्न दिनुहोस् त्यसपछि म छोडिदिन्छु भनेर पनि छोड्न सक्ने स्थिति रहन सक्छ होइन। त्यो किसिमको अहिले चाहिँ त्यो किसिमको रूपबाट कुरो भएको हो कि र त्यसमा पनि के भने अलिकति अब जो इस्यु उठिसकेपछि एउटा विश्वासको सङ्कट पनि आएको हो कि भन्ने पनि मलाई लागेको छ होइन। यसलाई वास्तविक रूपमा के ल्याउनुपर्छ भने एउटा एमिकेबल मिन्सबाट वार्ता गरेर सहज तरिकाले निकास दिन सक्दाखेरि अब सहज तरिकाले निकास दुईटै कुरा हुनसक्छ, एउटा तर के भने राजीनामाबाट पनि निकास हुनसक्छ। उहाँले भएको त म छोडिदिन्छु भने सहज निक्ल्यो वार्ताबाट निक्ल्यो भने त उहाँले छोडिदिनु भने दियो होइन भने अहिले म केही दिन बस्छु भनेर भन्नु भने उहाँले पनि त्यो सरेन्डर गरिदिनु भयो भनेपछि पनि त्यो कुरा अलिकति सहज तरिकाले सल्भ हुने भयो र केही समयपछि 2 महिनापछि छोड्दाखेरि पनि 3 महिनापछि छोड्दाखेरि पनि त के भयो भने यो वातावरण सँगलेर गयो, आफ्नो काम सुचारू रूपले अनि आफ्नो स्मुथली जाने भयो। किनभने गलत नजिर नबसोस्, भोलि गएर आज चोलेन्द्रको विरुद्धमा त्यो किसिमको वातावरण सिर्जना भोलि अर्को कोही हुनलाई उहाँको विषयमा आउने अर्को पर्सिमा आउने भने एउटा जुन थायी संस्था हो र पवित्र संस्था हो त्यो पवित्र संस्थालाई चाहिँ नराम्रो किसिमको प्रवृत्तिले प्रश्रय नपाओस्। तर यहाँको पनि राय चाहिँ ढिलो चाँडो उहाँले राजीनामा दिएकै बेस दिन त उहाँले अब राजीनामा दिन पनि सक्नुहुन्छ होइन। र के भने वातावरण के कारण हो यसको पछाडिको रिजन के छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने स्थिति मैले देखिरहेको छु। के कारण के हो त पर्टिकुलरली एउटा जस्तो अहिले चाहिँ एउटा मन्त्रीको नियुक्तिको विषयको कुरा त्यो हो कि होइन के हो भन्ने कुरा त अब उहाँहरूले जान्ने कुरो हो होइन। र प्रधानमन्त्रीले पार्टीका नेताजीहरूले उहाँले आफै जान्ने कुरो। अब त्यही कारण मात्र हो भनेपछि त्यो हो कि होइन के हो त्यसको त एउटा छानबिन हेर्नु पर्यो हो। माने हामीले के भने हामी एज ए जज के हुन्छ भने प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गत कसैलाई पनि हामीले के भन्छौँ भने अहिलेसम्म प्राकृतिक न्याय त कसैलाई सफाइको मौका पेश गर्ने मौका नदिएर हामीले स्वाटै कारबाही गर्न हुँदैन भन्ने मानसिकता हाम्रो हुन्छ। त्यस कारणले त्यो किसिमले बुझ्नलाई केही टाइम त लाग्न सक्छ नि त। कुलिङ पिरियड चाहियो त्यसो भए चाहियो अलिकति समुदाय गरेर अब समुदायबाट के भने उहाँले पहिले पनि भन्नुभएको थियो 6 महिना अगाडि त म छोडिदिन्छु पनि भने मैले सुनेको थिएँ होइन। त्यसै कारणले उहाँले छोड्न पनि सक्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। तर यस्तै भनेर मैले उहाँको आन्तरिक कुरालाई अहिलेको सिनारियोले के बताउँछ कसो छ भन्ने कुरा मैले भन्न त सक्दिनँ। तर के भने उहाँले चाहिँ छोड्न पनि सक्नुहुन्छ र त्यो किसिमको वातावरण त्यो सहज तरिकाले छोड्ने वातावरण पनि त बनाइदिनु पर्यो। त्यो भएपछि उहाँले छोड्नुहुन्छ कि भन्ने मलाई लाग्छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडोले सर्वोच्च अदालतमा देखिएको विवाद न्यायालयबाटै समाधान हुनुपर्ने बताएका छन्। संविधानले सरकारको व्यवस्थापिकाको र न्यायपालिकाको सीमा छुट्याएको छ शक्ति पृथकीकरणको सिद्धान्तहरूले पनि। त्यसकारण यो समस्या
स्वतन्त्र न्यायपालिकाभित्र नै उब्जिएको समस्या हो र यसको कारण पनि उहाँहरूलाई थाहा हुन्छ र यसको समाधान पनि उहाँहरू नै गर्नुहुन्छ र उहाँहरूले गर्नुपर्छ। हाम्रो मान्यता यो होइन, अहिले यो नै हो र यसबाट जनताको न्यायमा जुन अवरोध भइरहेछ, न्याय पाउने जुन प्रक्रियामा अवरोध हुँदैछ, यसप्रति अवश्य पनि जनताको सरोकारको विषय हो र यो सरकार जनताको सरकार हो, यो पनि थाहा छ। त्यस कारणले त्यति बेला हाम्रो सचेतता छ, तर यो समस्या समाधानमा हामी प्रवेश गर्न हुँदैन। यो स्वतन्त्र न्यायपालिकाको आफ्नो समस्या हो र उहाँहरूले नै आफै समाधान गरून् भन्ने हाम्रो अपेक्षा अहिले पनि छ, हाम्रो मान्यता पनि त्यही। तपाईँ सबैको पनि अहिले हामीले हेर्नुपर्ने कुरा उहाँहरू समाधान गरिहालुन् भन्ने नै हो। त्यस कारणले यो अन्य जनतासितको अधिकारका कुरा, न्याय पाउने अधिकारका कुरासित हाम्रो सरकार अवश्य पनि छ र अहिले पनि हामी अपेक्षा के गर्छौँ भने यो छिटोभन्दा छिटो समाधान हुन्छ होला। न्याय क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू, नेपाल बार लगायतका सङ्घ संस्थाहरूले सरकार र दलहरूको आधिकारिक धारणा मागेका छन्, यस विषयमा चाहिँ तपाईँ भन्नु के छ? यो अहिले उहाँहरू त्यही मैले भने बेन्च पनि बार पनि आखिर स्वतन्त्र न्यायपालिकाकै हिस्सा हुन् नि त। उहाँहरू यसको समाधानमा पनि लागिरहनु भएको छ भन्ने विश्वास हामीलाई छ र उहाँहरू यसलाई हामी त्यही अपेक्षामा, त्यही प्रतीक्षामा छौँ कि यो समाधान हुन्छ। न्यायालयको विवादबारे अहिलेसम्म सत्तारूढ र प्रमुख प्रतिपक्षी दलको आधिकारिक धारणा आएको छैन। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने मुख खोलेका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग गरेको सेटिङको असर सर्वोच्चमा अहिले देखिएको भन्दै राणालाई थप अपमानित नहुन सक्दो चाँडो पद छोड्न भनेका छन्। अरू संस्था त ध्वस्त भए देशको अन्तिम चाहिँ एउटा जनताको न्यायको अन्तिम मन्जिल आज सर्वोच्च अदालत ध्वस्त भइरहेको छ। सर्वोच्च अदालतको त्यो हालत भइरहेको छ। अब अहिले प्रधान न्यायाधीश अस्ति मात्रै उहाँले भन्नुभयो, ल मलाई चाहिँ ठिक छ, म छोड्न त छोड्छु, तर मलाई चाहिँ सम्मानजनक चाहिँ बहिर्गमनको लागि मौका दिनुहोस् उहाँले भन्नुभयो। त मैले त हिजो भने तपाईँलाई सम्मानजनक हो भने जति छिटो छोड्नुहुन्छ त्यति सम्मानजनक, जति ढिलो छोड्नुहुन्छ त्यति असम्मानजनक। तपाईँ जति पढिबस्नुहुन्छ त्यति असम्मान तपाईँको हुन्छ, किनभने एकपछि अर्को सेटिङका प्रश्न खोतलिँदै आउँछ। सेटिङ गर्नुभएको छ कसले? यो देशका प्रधानमन्त्रीहरू सेटिङ गर्ने अदालतसित, प्रधान न्यायाधीशसँग सेटिङ गर्ने, अनि तँलाई चाहिँ यो मन्त्री दिन्छु, तँलाई यो राजदूत दिन्छु, तँलाई यो आयुक्त दिन्छु, ल मेरो कुरा मान, मैले संवैधानिक परिषदको ऐन फेरेको पनि मान, मैले संवैधानिक परिषदलाई ध्वस्त पारेको, संविधानको आत्मामाथि प्रहार गरेको कुरा पनि त साक्षी बसिदिए प्रधान न्यायाधीश भनेर प्रधानमन्त्रीहरूले यो सेटिङ गरे हो कि होइन? त्यही सेटिङको समस्या हो कि होइन आज सर्वोच्च अदालतमा? न्यायालयले चाँडो निकास खोजेको छ। गतिरोधले न्यायमा अवरोध बढाएको छ। कसको सम्मान या अपमान हुन्छ, कसलाई नाफा या घाटा हुन्छ भन्ने कुराले न्यायालय थप बन्धक बन्नु हुँदैन। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि 4 दशकदेखि अलपत्र पश्चिम सेती आयोजनाको प्रसङ्ग लिएर आउनेछौँ। अब केही न्यूज संक्षेपमा। प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र राईले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी समक्ष मुख्यमन्त्री राईले आज पद तथा गोपनीयताको शपथ लिएका हुन्। 50 सांसदको समर्थनमा प्रदेश प्रमुख प्यासीले आजै नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राईलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। राईले आजै 6 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। कांग्रेसबाट 2 तथा माओवादी केन्द्र र जसपाबाट 1 मन्त्री र संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट 1 राज्य मन्त्री नियुक्त गरिएको छ। कांग्रेसका हिमाल कार्की भौतिक पूर्वाधार विकास, कांग्रेसकै केदार कार्की आन्तरिक मामिला तथा कानुन, माओवादी केन्द्रका इन्द्रबहादुर आङ्वो आर्थिक मामिला तथा योजना र जसपाका जयराम यादव सामाजिक विकास मन्त्री नियुक्त भएका हुन्। नवनियुक्त मन्त्रीले आजै शपथ लिएका छन्। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका नेता जीवन बहादुर शाहीले दाबी पेश गरेका छन्।
नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका प्रदेशसभा सदस्यको समर्थनमा उनले प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनी समक्ष मुख्यमन्त्रीमा दाबी पेश गरेका छन्। उनलाई कांग्रेसका 6, नेकपा माओवादी केन्द्रका 12 र नेकपा एकीकृत समाजवादीका 3 सांसद गरी 21 सांसदले समर्थन गरेका छन्। कर्णाली प्रदेशसभा हाल 35 सदस्य रहेकाले मुख्यमन्त्रीमा दाबी पेश गर्न 18 सांसदको समर्थन भए पुग्छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पूर्व सहमति अनुसार सत्ता हस्तान्तरण गर्ने भन्दै हिजो राजीनामा दिएपछि प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले मुख्यमन्त्रीमा दाबी गर्न 7:30 बजेसम्मको समय दिएका थिए। कांग्रेस र माओवादी बीच भएको आलोपालोको सहमति अनुसार कांग्रेसका शाही मुख्यमन्त्री बन्न लागेका हुन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासभामा भाग लिन स्कटल्यान्डको ग्यालेक्टो पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। देउवा र मोदीबीच आज भएको भेटमा दुई देशबीचको सम्बन्ध प्रगाढ र सुदृढ बनाउने विषयमा कुरा भएको परराष्ट्र सचिव भरतराज पौडेलले जानकारी दिए। भेटमा देउवाले रासायनिक मल आपूर्तिमा निरन्तर सहयोग गर्न आग्रह गरेका थिए। मोदीले नेपालको मागलाई आफ्नै देशको आवश्यकता ठानेर सहयोग गर्ने जवाफ दिएका थिए। यस्तै नेपालगञ्ज र महेन्द्रनगरबाट आन्तरिक उडान प्रवेशको स्वीकृति दिन पनि देउवाले मोदीसँग आग्रह गरे। नेपालले भारतीय बजारमा प्रतिस्पर्धा दरमा विद्युत व्यापारको अनुमति पाएको छ। नेपाल विद्युत प्राधिकरणलाई भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत बिक्री गर्न त्यहाँको निकायले अनुमति दिएको हो। यो सँगै नेपाल र भारत बीचको विद्युत व्यापार नयाँ चरणमा प्रवेश गरेको छ। भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत खरिद बिक्रीका लागि प्रवेश गर्न नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र हो। पहिलो चरणमा प्राधिकरणले 39 मेगावाट विद्युत बिक्री गर्नेछ। आश देखाउनुको पनि हद हुन्छ नि। एउटै परियोजना बनाइदिने भनेर 40 वर्ष झुलाउने अनि काम भने सिनको नभास्ने सुदूरपश्चिमका डोटी, बैतडी, डडेलधुरा र बजाङमा पर्ने पश्चिम सेती परियोजनाको हालत यही छ। यही नाममा स्थानीयका जरुर आवश्यकताका काम रोकिएका छन्। नेताहरूले यही नाममा हरेक चुनावमा भोट मागेका छन्। हरेक पटक धोका खाए पनि स्थानीयले अझै आस मार्न सकेका छैनन्। यो प्रसङ्ग अजय दासबाट। पश्चिम सेती जलविद्युत आयोजनाको चर्चा सुरु हुँदा जन्मिएको बालक आज करिब 40 वर्षको भइसक्यो। आयोजना बल्ना र उद्यम रोजगारसँगै आफूहरूको पनि दिन फेरिएला भन्ने आशमा बसेकाहरू आज पनि आशाकै त्यान्द्रोमा अडिएका छन्। एकादेशको कथा जस्तो पश्चिम सेती त बनेन जलाशययुक्त आयोजनाले डुबान हुने क्षेत्रमा किन विकास गर्ने भन्ने मनोविज्ञानले यस क्षेत्रका साबिका 17 गाविसमा स्वाभाविक विकास पनि ठप्प छ। सरबै अर्नारी सेती विद्युत सरबै अर्नजु मेरो काई गया होरी मेरो काई गया हो गया होरी आलोई विकास भने सोच्यारी आलोई विकास भनी सोच्याई। डोटीकी नारुदेवी बलायर केटाकेटी हुँदै पश्चिम सेतीको चर्चा सुरु भएको हो। त्यस ताका उनी सेतीको बगरमा भैँसी चराउँथिन्। आयोजनाका लागि नापजोक गर्ने मान्छे आउँथे जान्थे। पश्चिम सेती बन्छ विकास हुन्छ भन्थे। अब हाम्रो त नानो के भने रे जग्गाइलो नानो औतिर ₹1 आउँदानी हाम्रा काइँबाट आइन्छन् जग्गा पनि भाडा जालोगी भन्ने हामीलाई आशा थियो। जै ढुङ्गाबाट सामान के भने रे यो जहाजमा आउने भएको त हामीलाई धेरै दुःख लाग्यो सामान जाने भएको त। करिब 1,80 अर्ब लागतको 750 मेगावाट क्षमताको पश्चिम सेती नबनेकोमा मात्रै होइन, आयोजनाको हल्लाले प्रभावित क्षेत्रको विकास पनि रोकिएकोमा यहाँका बासिन्दा थप चिन्तित छन्। जलाशययुक्त आयोजना बनेपछि प्रभावित क्षेत्र डुबानमा पर्ने भन्दै स्थानीयदेखि केन्द्र सरकारले वर्षौंदेखि विकास निर्माणका काम ठप्प पारेको छ। यो 30 वर्षदेखि अब हामी 20 वर्षको उमेरमा सुनिराखेका थियौँ। अब 50 वर्ष हुन लाग्यो। अब त्यो बन्ने भने जब चुनाव आउँछ त्यसको बारेमा घोषणा हुन्छ। हर
गभर्मेन्ट आउँछ हामी वेस्ट सेती बनाउँछौँ फास्ट्याग बनाउँछौँ भन्छन्। अब हाम्रो अहिले शेरबहादुर देउवाज्यू 5औं पटक प्रधानमन्त्री बन्नुभयो। अब त्यो सेती त तुएर गयो। अहिले त कोही नाम पनि निकाल्दैन वेस्ट सेतीको। आउँदै जाँदै गर्दा विकासका कामहरू अवरोध भए। यहाँ आइएलसी प्रोग्राम सिँचाइको हट्यो, खानेपानी हट्यो, बन्छ भन्नेमा हामीलाई त्यसै शङ्काइ छ अझ पनि के बन्ला भन्ने। 2039 सालतिर फ्रान्सेली कम्पनी सोग्रहले 37 मेगावाट बिजुली निकाल्ने भनेपछि पश्चिम सेती आयोजना पहिलो पटक चर्चामा आएको थियो। सोग्रह फिर्ता भएपछि 2051 सालमा अस्ट्रेलियाको कम्पनी स्मेक आयो। लगानीकै जोहोमा रुमल्लिएको स्मेकले 20 वर्षमा सिनको पनि भाँचेन। 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले चिनिया कम्पनी थ्री गर्जेससँग 5 वर्षमा निर्माण गर्न सक्ने गरी सम्झौता गरे। तर आज पनि पश्चिम सेतीको स्थिति जहाँको त्यही छ। हरेक नेताले, हरेक सरकारका प्रमुखले भन्दै आएको र भन्ने गरेको कुरा यो हो कि पश्चिम सेती हामी आफ्नै पालामा बनाउँछौँ। 750 मेगावाटको जलविद्युत परियोजना बनाएरै छाड्छौँ। तर ती फगत सपनाहरू मात्रै बने। अहिले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेलको नेतृत्वमा अध्ययन कार्यदल पुगेपछि स्थानीयमा हराइसकेको आशा फेरि जागेको छ। आशामा दिन गन्थे यो बाजे रोजगारीको आशामा दिन गन्थे त्यसै खेर गयो सेतीको सुनौलो पानी त्यसै खेर गयो नहुने पुल भयो नआउने बिजुली बत्ती नहुने पुल भयो। क्यामेरामा पुष्कर नेपालीका साथ पवन महरा र हिक्मत रावल, ग्यालेक्सी फोके, पश्चिम सेती, डोटी। करिब 4 दशकदेखि पश्चिम सेती आयोजना बन्ने हल्ला सुरु भएको हो। पश्चिम सेती बन्ला, विकास आउला र रोजगारी पाउला भनेर आसमा 4 जिल्लाका साबिक 17 गाविसका 40 वडाका बासिन्दाको उमेर बितिसक्यो, तर आयोजना बनेन। यस क्षेत्रका जनताको प्रतिनिधि आवाज आज हामीले समेटेका छौँ। वञ्चित, सडकबाट वञ्चित हामीहरू जे गर्दा पनि त्यहाँ त हुँदैन, त्यहाँ त पश्चिम सेती भइहाल्छ नि, तपाईँलाई किन चाहियो भनेर भन्छ भने त्यही त भने मैले हजुरसँग भने नि त त्यो केही कुरा माने यहाँ तपाईँ यहाँ विद्युत हुन्छ, विद्युत भएपछि तपाईँ किन विकास खोज्नुहुन्छ, तपाईँ भने उठ्छ पैसा किन लगानी गर्ने भन्ने पनि धेरै। म 30 वर्ष अगाडिदेखि नै पश्चिम सेती बन्छ भन्ने कुराहरू हामीले सबैलाई जानकारी भएको कुरो हो। जब नेपाली राजनीतिमा उथलपुथल हुन्छ त्यसपछि मात्रै पश्चिम सेतीका कुराहरू निस्किन्छन्। योभन्दा अगाडि चाइनिजको मूल्य पनि गोदरेजको मूल्य ठेका लिएको थियो, उसले पनि गर्न सकेन भने चाइनिजको मूल्यले त्यहाँ काम सुरुवात पनि गर्यो। त्यहाँ उसले बस्ने सबै कुराहरू आफ्नो व्यवस्थापन पनि गरेको थियो। धेरै सामानहरू यहाँ आइसकेको थियो। तर सुदूरपश्चिमवासीहरूलाई चाहिँ ल अब पश्चिम सेती बन्छ भन्ने भान भइरहेको थियो। त्यसपछि चाइनिजको मूल्य पनि आफ्नो सामान यहाँबाट फिर्ता लैजाँदाखेरि सुदूरपश्चिमी जनताहरूको पश्चिम सेतीप्रति आश उठेको छ। आज बन्छ, भोलि बन्छ, त्यहाँ निर्माणका सामानहरू पनि त्यहाँ पहुँचाइए। त्यहाँपछि फेरि हेलिकप्टरबाट पनि यो बाहिर जुन ठेकदारले काम गरेन त्यो फेरि त्यो कुन हिसाबले त्यो सम्झौता रद्द भयो त्यो हामीलाई जानकारी भएन। त्यो जब हेलिकप्टरले त्यहाँबाट सामान ओसार्यो तब हामीले यो नबन्ने भयो। यो यसको ठेकदारले अब यो कम्पनीसित हाम्रो सरकारसित साझेदारी भएन भन्ने अब हामी यो ओझेलका ओझेलमा हामी 20 वर्षको उमेरमा सुनिराखेका थियौँ। अब 50 वर्ष हुन लाग्यो। अब त्यो बन्ने भने अब जब चुनाव आउँछ त्यसको बारेमा घोषणा हुन्छ। हर गभर्मेन्ट आउँछ हामी वेस्ट सेती बनाउँछौँ, फास्ट्याग बनाउँछौँ भन्छन्। अब हाम्रो अहिले शेरबहादुर देउवाज्यू 5औं पटक प्रधानमन्त्री बन्नुभयो। अब त्यो सेती त तुएर गयो। अहिले त कोही नाम पनि निकाल्दैन वेस्ट सेतीको। अब हुन त संस्थाहरू यो बोल्ने थली तपाईँहरू जस्तो धेरै मिडियाकर्मीहरू आएर यहाँ लागेका छन्। अब सपना त बाँड्यो, 750 मेगावाटमा यत्रो बन्छ, यस्तो हुन्छ, यहाँको कायापलट हुन्छ डोटीको भनेर त भन्नुभयो। तर आएर अहिले सबै यो हराएर गयो। यहाँका बासिन्दाहरू सुदूरपश्चिमका यहाँका मात्रै नभएर 9 जिल्लाकै चाहिँ युवाहरू र यहाँका चाहिँ वृद्धदेखि बालकदेखि सबै खुसीको चाहिँ एउटा चाहिँ सीमामा रहन्थे। सबैलाई चाहिँ एउटा चाहिँ खुसी हुन्थ्यो, चाहना चाहिँ के अरे चाहिँ पुरा भयो जस्तो चाहिँ अनुभूति हुन्थ्यो भन्ने कुरा लाग्छ। यसमा कतै विश्वास लाग्दैन। हामी त बच्चा थिए, 18 वर्षको उमेर थियो। त्यति बेलादेखि फ्रान्सले सर्वे गर्यो, त्यसपछि स्मेक कम्पनी आयो, चाइनाको
कम्पनी आए, आउँदै जाँदै गर्दा विकासका कामहरू अवरोध भए। यहाँ आइएलसी प्रोग्राम सिँचाइको हट्यो, खानेपानी हट्यो, सरकारले पनि त्यहाँ चाहिँ पश्चिम सेती बन्ने हो होइन, किन चाहिँ धेरै लगानी गर्ने त्यहाँ चाहिँ गर्नु हुँदैन अब चाहिँ भन्ने किसिमको विगतमा भन्दै आएका हुन् र अहिले आएर चाहिँ अब फेरि बिउतिएको छ। यो पनि त्यही यसले चाहिँ फेरि चाहिँ काम चाहिँ सुचारू हुन सकेन, अगाडि बढ्न फरवार्ड चाहिँ जान सकेन भने यसले चाहिँ झन् चाहिँ अब यहाँ चाहिँ त्यही पहिलेको स्थिति चाहिँ देख्न सकिन्छ। अझ 15-20 वर्ष भइसक्यो नयाँ घर चाहिँ नयाँ चाहिँ संरचना बनेको छैन। पश्चिम सेतीका नाममा सुदूरपश्चिमका बासिन्दालाई कहिलेसम्म आश देखाएर झुलाउने, यसको जवाब ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठले ऊर्जा मन्त्री पम्फा भुसालसँग खोजेकी छन्। विभिन्न कम्पनीले गर्ने गरेर तयारी गर्ने तर फेरि काम नगर्ने यस्तै प्रक्रियाले ढिलो भएर रहेछ। अहिले म आइसकेपछि मैले त्यसको एकदम रिसेन्ट कन्डिसन के छ भनेर अनि हाम्रो लगानी बोर्डले हेरेको छ अहिले। अनि मैले त्यसको सिओलाई यहाँ बोलाएर अनि उहाँ चाहिँ एउटा टिम लिएर गएर अध्ययन गरेर आउनुभयो। पश्चिम सेती चाहिँ अहिले सुदूरपश्चिम का धेरै आयोजना मध्येको 1 नम्बरको आयोजना हामी बनाउनेतिर जान्छौँ। त्यो रिपोर्ट आइसकेपछि त्यसको अन्तिम निष्कर्ष आउँछ, सुझाव त्यसपछि हामी अगाडि बढाउँछौँ। जीवनशैली परिवर्तनको कोशेढुङ्गा मानिएको छ यो आयोजनालाई। निश्चित हो, त्यो जब उनीहरूलाई सपना बाँडेको पनि 4 दशक बितिसक्यो मन्त्रीज्यू। 4 दशक त यो कति नेतृत्व फेरिए, राजनीतिक दलहरूले पनि त्यहाँ मात्रै एजेन्डा बनाए। त्यहाँ मात्रै होइन नि शिखाजी, किनकि यो त धेरैतिरका आयोजना धेरै पहिले भन्नु पर्यो। 110 वर्ष पहिला नेपालमा जलविद्युत उत्पादन सुरु भयो फर्पिङबाट, तर बिचमा चाहिँ हामी लोड सेडिङको मार खेप्यौँ, कुनै पनि आयोजना बनेन, अघि बढेन। अनि सिएफएल बत्ती बाल्न पाउँदाखेरि हामीले लोड सेडिङ मुक्त भनेर उत्सव मनायौँ। तर अब हामी कहाँ पुगेका छौँ भने सबै ऊर्जाका सबै सेक्टर जेमा ऊर्जा खपत हुने त्यो चाहिँ विद्युतीय ऊर्जा खपत गर्ने गरेर चाहिँ हामी हाम्रा नीति योजना कार्यक्रम अगाडि बढाइराखेका छौँ। मभन्दा पहिलाकै मन्त्रीहरूले पनि गर्नुभएको छ, मैले आएर पनि त्यसलाई तीव्रता दिने गरेर कोसिस गरेको छु। सुदूरपश्चिम जाँदा हामी सेती जलविद्युत आयोजना चाहिँ 1 नम्बरमा राख्छौँ। हामी पनि त्यहाँ पुग्यौँ, सुदूरपश्चिम हामी पनि पुग्यौँ, तर त्यहाँका जनताहरू निराश भइसके। कति नेतृत्व फेरिए, कति राजनीतिक दलहरू आएर मुख्य एजेन्डा यही बनाउँछन्, तर यहाँ आएका काम गर्न आएका कम्पनीहरू पनि अब कति आए, कति गए, कति त काम सुरु गरेर भागे पनि। यसमा सरकारको लापरवाही देख्नुहुन्न? देख्दिनँ होला, कुनै के कारणले गयो होला। म सरकारको अविच्छिन्न निरन्तरता हो, मैले त्यो पनि दिन्न, केही कारणले त्यहाँ ढिला भयो होला। तर अहिले हामी हिजो कहिले एउटा कम्पनीलाई, कहिले अर्को कम्पनीलाई दिने गरेँ, कहिले एउटा देशको, कहिले अर्को देशको गरेर अब हामी सरकार आफैले बनाउँछ। र त्यो पश्चिमको लागि केवल जलविद्युत मात्रै हुने छैन, त्यो रिजर्भ हो। त्यहाँ एउटा नयाँ सहर, एउटा नयाँ बस्ती बस्नेछ, एउटा पर्यटकीय गन्तव्य हुनेछ। त्यहाँका जनताको आर्थिक सामाजिक जीवनका निम्ति चाहिँ त्यसले एउटा नयाँ गति र एउटा नयाँ योगदान गर्नेछ। हामी सुरु गर्नका निम्ति चाहिँ अहिलेको नयाँ सन्दर्भमा चाहिँ हामीले आफ्नो अध्ययनलाई अपडेट गर्दैछौँ। स्थितिको नयाँ ढङ्गले अहिले जहाँ पुगेको छ त्यो स्थितिको अपडेट गरेर चाहिँ अनि हामी यो योजनाको तयारीमा अगाडि बढ्छौँ। तपाईँको कुरा सुन्दै गर्दाखेरि सुगम सुदूरपश्चिम म सपना देखिरहेको छु। यही सपना बाँडेको 4 दशक बित्यो। भोट ब्याङ्कको रूपमा मात्रै बिल्कुल होइन, म पश्चिम चुनाव लड्न जाने पनि होइन। तपाईँले एउटा कुरा गर्नु, तर यो ठोकिएको मन्त्रालय हो नि त, ऊर्जा मन्त्रालय। तपाईँले भने म आएको 4.5 महिना भएको छ, म चाहिँ बनाउँछु भनेर मैले घोषणा पनि गरिसकेँ। हाम्रो मन्त्रालयले गर्ने काम मध्येको सुदूरपश्चिम प्रदेशमा हामीले जलविद्युत आयोजना अगाडि बढाउँदाखेरि हामी सेती र सुपर सेतीलाई अगाडि लैजान्छौँ। ठोस रूपमा भनिदिनु, सुदूरपश्चिमीले जवाब खोजिरहेको छ। यही हो नि त, मेरो जवाफ यही हो। कहिलेबाट सुरु गर्नुहुन्छ? यसको प्रक्रिया लामो छ भनिराख्नु भएको छ, वर्षौँ लाग्छ भन्नुभएको छ। मैले वर्षौँ भनिनँ, वर्षौँ लाग्यो, तर अहिले म आइसकेपछि 4.5 महिनाका बिचमा मैले लगानी बोर्डमा यो योजना भएको कारणले म अनि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ त्यो योजनाको अपडेट गर्ने कुन स्थितिमा छ। हिजो 10औँ वर्ष पहिला 20औँ वर्ष पहिला भएका अध्ययनभन्दा त परिस्थिति बदलिएको छ। त्यसैले त्यो परिस्थितिको अपडेट गरेर त्यसपछि त्यो अध्ययनको रिपोर्ट आउँदा बित्तिकै हामीले योजना कसरी अगाडि लाने, कुन मोडालिटी लाने भनेर सुरु गर्छ। सरकारले बनाउने योजनामा सुदूरपश्चिममा पहिलो त्यही हुन्छ। भनेपछि निर्धक्क भए हुन्छ, बन्छ भन्ने कुरा आशावादी हुनुहोस्, ढुक्क हुनुहोस्। कि आश नदेखाउनु, देखाएपछि पुरा गर्नु, पुरा गर्न नसक्ने भए अब सक्दिन भन्नु। स्थानीयका जरुरी आवश्यकताका काम पनि रोकेर सिङ्गो पुस्तालाई दुविधामा अल्झाएर राख्ने अधिकार कसैलाई छैन।
तसर्थ कि आयोजनाका काम सुरु गर नभए सक्दिन भनेर हात उठाऊ। यो प्रसङ्ग पनि यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूत विरुद्ध उजुरीका लागि आह्वान गर्ने निर्णय गरेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले उजुरीका लागि 10 दिनको समय दिने निर्णय गरेको छ। उजुरीपछि समितिले उजुरीकर्ता र प्रस्तावित राजदूतलाई बोलाएर छलफल गर्नेछ। मन्त्री परिषदको कार्तिक 11 गते बसेको बैठकले भारतमा शङ्कर शर्मा, अमेरिकामा श्रीधर खत्री र बेलायतमा ज्ञानचन्द्र आचार्यलाई राजदूत नियुक्त गर्न सिफारिस गरेको थियो। आज कार्तिक कृष्ण त्रयोदशी अर्थात् धनतेरस पर्व। धनतेरस पर्वमा सुन, चाँदी, तामा लगायत धातुका नयाँ भाँडाकुँडा किन्ने चलन छ। आजका दिन नयाँ भाँडा किनेमा लक्ष्मीले घरमा सधैँ बास गर्छिन् भन्ने धार्मिक विश्वास छ, जसका कारण आज बजारमा सुन, चाँदी र भाँडाकुँडा किन्नेको भिड लाग्यो। काठमाडौँको न्यू रोड र असन क्षेत्रमा ग्राहकको ठेगी नसक्नु भिड थियो। धनतेरस पर्वमा किनेका भाँडाकुँडामा कार्तिक कृष्ण औँसीका दिन लक्ष्मी पूजा गरिन्छ। ब्याङ्किङ प्रणालीमा तरलता समस्या बढ्दै गएको छ। ब्याङ्कर सङ्घले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो 12 दिनमा ब्याङ्कहरूको निक्षेप 22 अर्बले घटेको छ, तर कर्जा लगानी भने 20 अर्बले बढेको छ। निक्षेप घट्दै गएको अवस्थामा पनि ब्याङ्कहरू लगानीमा आक्रामक देखिएका छन्, जसका कारण तरलता समस्या चुलिएको हो। सङ्घका अनुसार असोज अन्तिममा निक्षेप 42 खर्ब 69 अर्ब रहेकोमा कार्तिक 12 गते आइपुग्दा घटेर 42 खर्ब 47 अर्बमा झरेको छ। शेयर बजारले फेरि वृद्धिको बाटो समातेको छ। बजार मापन गर्ने परिसूचक 23.76 अङ्कले बढेको छ। व्यापार, बैंक र लगानी बाहेकका बाँकी 10 समूहले परिसूचक बढाएर 2843.62 अङ्कमा पुर्याएका हुन्। अन्य र विकास बैंक समूहको परिसूचक 3.5%ले उकालो लागेको छ। वित्त, जलविद्युत, निर्जीवन बीमा, जीवन बीमा र पर्यटन समूहको परिसूचक पनि 1% भन्दा धेरैले बढेको छ। आज 131 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 45 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। उत्कृष्ट कमब्याकका साथ खुमलचार भेटरान क्लबलाई 1 विरुद्ध 2 गोलले हराउँदै झापा भेटरान्स क्लबले मेयर कप भेटरान्स फुटबलको उपाधि जितेको छ। दशरथ रङ्गशालामा आज भएको फाइनलमा खुमलचारले अग्रता लिएको थियो। 27औं मिनेटमा कप्तान नरेन्द्र लामाले गोल गरे। पहिलो हाफ 1-0 को नतिजामा सकियो। झापा दोस्रो हाफमा खेलमा फर्कियो। श्यामकुमार गोलेले 39औं मिनेटमा बराबरी गोल फर्काए। उनले इन्जुरी समयमा व्यक्तिगत दोस्रो गोल गरेपछि झापा विजयी भयो। विजेता झापाले 5 लाख र उपविजेता खुमलचारले 2,50,000 रुपियाँ प्राप्त गरे। प्रतियोगितामा 21 टिमले प्रतिस्पर्धा गरेका थिए। स्कटल्यान्डमा जारी जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन COP26मा सहभागी विश्वका 100 देशका नेता सन् 2030 सम्म वन विनाश रोक्न सहमत भएका छन्। सम्मेलनमा वन विनाश रोक्ने परियोजनाका लागि 19 अर्ब 20 करोड अमेरिकी डलर बजेट सार्वजनिक गरिएको छ। यो सँगै निजी लगानी गर्ने गरी भोलि सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम छ। यसलाई COP26 सम्मेलनको मुख्य सहमति मानिएको छ। परियोजनामा क्यानाडा, ब्राजिल, रुस, चीन, इन्डोनेसिया, कङ्गो लगायत देशले हस्ताक्षर गर्नेछन्। हाम्रा आफ्नै व्यवहारका कारण अस्वाभाविक रूपमा फैलिएको जलवायु परिवर्तन र त्यसले निम्ताएको विपत्तिलाई लिएर अहिले विश्व नै चिन्तित बनेको छ। यस विषयमा छलफल गर्न विश्वका नेताहरू स्कटल्यान्डको ग्लास्गो पुगेका छन्। के भइरहेको छ त्यहाँ अनि हाम्रा चिन्ताका विषयमा के हुँदैछन्, यो विषय साजना तामाङबाट।
विकसित देशहरूबाट उत्सर्जन हुने हरित ग्यासले नेपाल जस्ता हिमाली मुलुक पनि प्रभावित भएका छन्। जलवायु परिवर्तनले कृषि, नदी प्रणाली, पर्यटन जस्ता क्षेत्रमा अझ धेरै असर पर्न सक्ने अनुमान छ। कार्तिकको सुरुमै भएको बेमौसमी वर्षा र बाढी पहिरोलाई पछिल्लो उदाहरणका रूपमा लिनुपर्ने कतिपय विज्ञको बुझाइ छ। जलवायु परिवर्तनका कारण नेपालमा कहाली लाग्दो असर देखिन सुरु भइसकेको विज्ञहरू बताउँछन्। यी र यस्ता घटनाहरू हामीले पटक पटक देख्ने र भोग्ने गरेका छौँ, तर धेरैलाई यस्ता घटना किन भइरहेका छन् भन्ने थाहा नहुन सक्छ। जलवायु परिवर्तनका कारण यस्ता घटना भइरहेको वा बढेको हुन सक्ने बताइएको छ। औद्योगिक देशमा उद्योग धन्दाबाट उत्सर्जन हुने कार्बन डाइअक्साइड लगायतका हरितगृह ग्यासका कारण जलवायु परिवर्तन भइरहेको छ। कार्बन डाइअक्साइड जस्ता ग्यासकै कारण पृथ्वीको तापक्रम बढेको छ। विश्वकै तापक्रम 1 डिग्री बढेको छ। पहिलाभन्दा बढी गर्मी हुनु, हिउँ पग्लिनु, बाढी पहिरो, खडेरी, डढेलो जस्ता घटना बढ्नु जलवायु परिवर्तनकै असर हो। साउनमा पर्नुपर्ने पानी असोजमा पर्नु पनि जलवायु परिवर्तनकै असर भएको विज्ञको भनाइ छ। असाढदेखि असोजसम्म पानी पर्नु ठिक हो, तर त्योभन्दा बाहिर पानी पर्नु भनेको यो चाहिँ जलवायु परिवर्तनको एउटा ठुलो लक्षण हो, त्यो बुझ्नुपर्ने हुन्छ। यसको साथसाथै के हुन्छ भन्दाखेरि पानी पर्दा पनि एक दिनमै यदि धेरै ठुलो मात्रामा पानी पर्यो भने त्यतिखेर हामीले के बुझ्नुपर्छ कि होइन यो त पानी त पर्यो, तर यो जुन जति पानी पर्नु पर्थ्यो त्योभन्दा धेरै बढी पनि पानी पर्यो, अथवा छोटो पिरियडमा, छोटो अवधिमा धेरै पानी पर्नु भनेको पनि जलवायु परिवर्तन यसरी बुझ्नुपर्ने हुन्छ, खास गरिकन पानीसँग जोडिन्छ। विकासोन्मुख देशमा विकास र समृद्धिका नाममा वन विनाश तीव्र गतिमा भइरहेको छ। त्यसले पनि कार्बन उत्सर्जनमा बल पुर्याएको छ। जलवायु परिवर्तनका कारण विश्व नै प्रभावित छ भने यसबाट नेपाल कसरी अछुतो रहन सक्ला र? हिमताल, हिमनदी विस्फोटनका घटना पनि जलवायु परिवर्तनकै परिणाम भएको बताइन्छ। डढेलोका घटना बढेका छन्। पछिल्लो समय काट्न ठिक्क भएको धानबाली पानी पर्नाले चुर्लुमा डुबाएको पीडा किसानले भोगिरहेका छन्। झन्डै 8 अर्बको धानबाली नोक्सान भएको प्रारम्भिक अनुमान गरिएको छ। पहिलेको भन्दा विषम वर्षा हुने, त्यो विषम वर्षाले बढी बाढी पहिरो, पानी परेन भनेदेखि खडेरी, त्यसपछि गएर लामो समय पानी परेन, खडेरी पर्यो, चुस्सा आगो लगाइदियो, डढेलो, होइन, यस्ता घटनाहरू पहिलेको तुलनामा बढे, निकै बढ्न थाले। अब ती घटनाहरू जलवायु परिवर्तनले गराएको होइन, ती त पहिले पनि हुन्थे। जलवायु परिवर्तनले के गर्यो त त्यस्ता घटनाहरूलाई बढी विषम बनाइदियो, बढी छिटो छिटो आउने बनाइदियो। जलवायु परिवर्तनले कृषि, नदी प्रणाली, पर्यटन जस्ता क्षेत्रमा अझ धेरै असर पर्न सक्ने अनुमान छ। त्यसको अध्ययन अनुसन्धान हुनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। हिमाल, पहाड, तराई जस्ता भौगोलिक विविधता र फरक फरक मौसमी प्रणाली भएको नेपालका लागि जलवायु परिवर्तन चुनौतीपूर्ण भएकाले यसबारे समयमै सचेत हुन पनि विज्ञले सुझाव दिएका छन्। क्यामेरामा रिकेश सिंहका साथ जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। मन्त्रालयमा जिम्मेवारी पाएपछि मन्त्रीहरू नियमित काम कारबाहीमा जुट्नुपर्ने हो, तर सिंहदरबारको दृश्य भने त्यस्तो छैन। मङ्गलबार हाम्रा संवाददाता मिलन बुढाथोकी कार्यालय समयमा विभिन्न मन्त्रालयमा पुग्दा अधिकांश मन्त्रीहरू सिंहदरबारमा भेटिएनन्। कोही राजधानीकै विभिन्न होटलका कार्यक्रममा सहभागी हुन पुगेका थिए भने कोही निर्वाचन क्षेत्र लक्षित कार्यक्रममा सहभागी हुन काठमाडौँ बाहिर पुगेका थिए। मन्त्रालयमा मन्त्रीहरू समयमा नपुग्दा सचिवहरूलाई समयमै कार्यालय पुग्नुपर्ने दायित्व रहन्न। सचिवहरू नपुगे मातहतका कर्मचारीहरू समेत समयमा कार्यकक्षमा पुग्दैनन्। यसले जनताप्रति गुणस्तरीय सेवा प्रवाहमा मात्रै असर पुग्दैन, गलत नजिर समेत बस्छ। प्रशासनिक सेवा प्रवाहको गुणस्तर वृद्धि गर्न नेतृत्वदायी भूमिका खेल्ने मन्त्रीहरूको यो लापरवाही कहिलेसम्म? 22 गते करिब 3 महिना पुग्न लाग्दा प्रधानमन्त्री शेरबहादुर देउवाले रिक्त रहेका मन्त्रालयमा मन्त्रीहरू नियुक्ति गरे। 1 महिनाको अवधि पनि पुगेको छैन। सिंहदरबार परिसरमा दैनिक जनतासँग जोडिने मन्त्रालयहरूमा मन्त्रीहरू के गरिरहेका छन्
भनेर हामीले फलोअप गरेका छौँ। अहिले बिहानको 11 बजेको छ। हामी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा छौँ। देशभरका स्थानीय सरकारसँग सरकार राख्ने यो मन्त्रालयका मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ मन्त्रालयमा भेटिएनन्। उनको सचिवालयले दिएको जानकारी अनुसार उनी आज मन्त्रालय आएका छैनन्। कार्यालयमा नभेटिनेमा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र प्रसाद बडु पनि छन्। उनी राजधानीमै भएर पनि पुरस्कार वितरण समारोहमा सहभागी हुन गएको सचिवालयले जानकारी दिएको छ। उनी अहिलेसम्म मन्त्रालय आएका छैनन्। वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादव मन्त्रालयमा भेटिएनन्। उनी भने जलवायु परिवर्तन सम्बन्धी 26औं विश्व सम्मेलनमा सहभागिता जनाउन मन्त्रालयका सचिव लिएर प्रधानमन्त्री देउबासँगै स्कटल्यान्डको ग्लासगो सहर पुगेको उनको सचिवालयले जानकारी दिएको छ। यतिखेर हामी सिंहदरबारकै दुईटा मन्त्रालयको अघिल्तिर छौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव र त्यसैगरी खानेपानी मन्त्री उमाकान्त चौधरी मन्त्रालयमा उपस्थित हुनुहुन्न। कर्मचारीको भनाइअनुसार यादव बिहानैदेखि एउटा कार्यक्रममा होटलमा हुनुहुन्छ भने त्यसैगरी खानेपानी मन्त्री चौधरी कहाँ हुनुहुन्छ कर्मचारीले यकिन जानकारी दिन सक्नुभएको छैन। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादव पनि मन्त्रालयमा भेटिएनन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ काठमाडौँ बाहिर रहेको स्वकीय सचिव प्रकाश दुलालले जानकारी दिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले पनि मन्त्रालयमा भेटिएनन्। उनीबारे जानकारी लिन स्वकीय सचिव हेमन्त रेग्मीको कार्यकक्ष पुग्दा उनी समेत कार्यकक्षमा भेटिएनन्। राज्य कोषबाट सेवा सुविधा लिएका पदाधिकारीले जन उत्तरदायी काम गर्ने थलोमा उपस्थित नहुनु सामान्य कुरा होइन। सरकारी सुविधा लिएका मन्त्रीहरूले जनताको काम गर्ने थलो सिंहदरबारलाई नै बनाउनुपर्छ। सरकारी सुविधा लिएर पार्टी र व्यक्तिगत काममा होइन जनताको हितमा काम गर्नुपर्छ। तर मन्त्री भएपछि आफ्नो स्पष्ट कामको खाका सार्वजनिक नगरी बढी समय मन्त्रालय बाहिरै बरालिनुले मन्त्रीहरू आफ्नो जिम्मेवारीप्रति संवेदनशील छैनन् भन्ने देखिन्छ। क्यामेरा पर्सन सुशील बास्कोटाका साथमा मिलन बुढाथोकी, काठमाडौँ। स्पोर्ट्स न्यूज ब्रॉट टू यू बाय रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। पटक पटक चर्चामा आइरहने नेपाली राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी अन्ततः नेपाल फर्किएका छन्। साफ फुटबल चलिरहेकै बेला नेपाल नफर्किने बताएका उनी थप 3 वर्षका लागि सम्झौता लम्ब्याउँदै नेपाल फर्किएका हुन्। उनले विश्वकप छनौट 2026 र एसिया कप छनौट 2027 लाई लक्षित गरेर 3 वर्षको सम्झौता गरेको भनिएको छ। साफ फुटबल चलिरहँदा नेपाल नफर्कने घोषणा गरेका नेपाली राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी पुनः नेपाल फर्किएका छन्। करिब 2 वर्षको सम्झौतालाई बीचमै छोडेका उनी प्रशिक्षकको जिम्मेवारी 2024 को नोभेम्बरसम्मका लागि लम्ब्याउँदै नेपाल फर्किएका हुन्। उनले विश्वकप छनौट 2026 र एसिया कप छनौट 2027 लाई लक्षित गरेर 3 वर्षको सम्झौता गरेको प्रस्ट्याए। नयाँ सम्झौतासँगै नेपाल फर्किएका अल्मुताइरीले पत्रकार सम्मेलन गर्दै आफ्नो 3 वर्षे कार्ययोजना सार्वजनिक गरेका छन्। The plan it will be on the 3 parts. The first part will be Asia Cup qualifiers 2023. So I think next year it will be our plan for 6 to 9 months. We have 2 big competition. We must be ready for this, A Division and Super League. So I hope everything helping us to improve our team. You open the first page. This is Asia Cup qualifiers, 3rd round. अल्मुताइरीले आफ्नो 3 चरणको योजना रहेको बताए पनि एसिया कप छनौटको कार्यक्रम मात्र सार्वजनिक गरे, जुन राष्ट्रिय टिमको प्रशिक्षण र मैत्रीपूर्ण फुटबलको खेल तालिका थियो। पत्रकार सम्मेलनमा पत्रकारको प्रश्नमा आक्रोशित बनेका उनले मिडियाबाट सकारात्मक समाचारको अपेक्षा गरेको बताए। 3 पटक राजीनामाको घोषणा गरे पनि नेपाल फर्किनेको मुख्य कारण नेपाली समर्थकको माया र खेलाडीको आग्रहलाई नकार्न नसकेको उनको भनाइ थियो।
the people of Nepal, the true love. You cannot buy the love by money. You buy it by hard work. I buy the true love of Nepal people by my hard work. So I cannot say no to them. And also I cannot say no to Anjan Besta, Keran, Ayush Galan, Manish, everyone. Everyone in the national team, he speak with me. Also my staff. बारम्बार विभिन्न बहानामा चर्चामा रहेका अल्मुताइरीले पछिल्लो पटक आफ्नो पारिश्रमिक बढाउन राजीनामा दिएको भन्नेहरूको जमात पनि एन्फामा छ। एन्फा स्रोतका अनुसार अल्मुताइरीले नयाँ सम्झौताका लागि तलब वृद्धि गरेर करिब 12 लाख पुर्याएका छन्, जुन कतार फुटबल सङ्घले दिनेछ। यता एन्फाले पनि नेपाल बस्ने क्रममा यातायात र सञ्चारका लागि थप 2 लाख आन्तरिक स्रोतबाट दिने भएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। सम्मानजनक बहिर्गमनका नाममा प्रधान न्यायाधीशले अलमल्याउन खोजेको न्यायाधीशहरूको ठहर, आज फेरि इजलास बहिष्कार, सडकमै उत्रने बारको चेतावनी। पश्चिम सेती परियोजनाको आशय आसमा 40 वर्ष बिते, स्थानीय विकास निर्माण व्यर्थैमा रोकिए। ऊर्जा मन्त्री भन्छन् 1 नम्बरको आयोजना बनाउँछौँ। प्रदेश सरकारको नेतृत्वमा गठबन्धन भित्री आलो पालो, प्रदेश 1 मा राजेन्द्र राई मुख्यमन्त्री, कर्णालीमा माओवादीद्वारा काङ्ग्रेसलाई हस्तान्तरण। सन् 2030 भित्र वन विनाश पूर्ण रूपमा रोक्न विश्वका 100 देशका नेता सहमत। 19 अर्ब 20 करोड अमेरिकी डलरको बजेट सार्वजनिक। र 3 वर्षका लागि पुनः अनुबन्धित फुटबलका मुख्य प्रशिक्षक अलमुताइरीद्वारा कार्ययोजना सार्वजनिक। विश्वकप र एसिया कप छनौट प्राथमिकतामा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.